दर्शकवृन्द नमस्कार। आज म अलि फरक तरिकाबाट प्रस्तुत भएको छु। म अहिले यो तिनकुने हाम्रो ओमकार टेलिभिजनको कार्यालयको ठिक अगाडिपट्टि छु, तिनकुने बागमती पुल नजिकै। र आज म चाहिँ विशेष गरी यो गाडीबाट आजको ओमकार ध्वनिको साथमा छु। मेरो साथमा आदरणीय रोशन श्रेष्ठजी हुनुहुन्छ, दावली मिलन क्लबका अध्यक्ष हुनुहुन्छ। र हामी आज चाहिँ एउटा यस्तो यात्रा गर्दैछौँ, आज काठमाडौँ तिनकुनेबाट भोजपुर जिल्लाको अत्यन्त पवित्र क्षेत्र जो सिद्धकाली माता विराजित हुनुहुन्छ, र त्यो सिद्धकालीको महिमा के हो, त्यहाँ कस्तो अवस्थामा छ र कसरी त्यो स्थानसम्म पुग्न सकिन्छ। नामैले सिद्धकाली, हामी यदि कुनै कर्म गर्छौँ अथवा हामीले चाहिँ केही कुरा सिद्धि गरौँ भन्ने लाग्छ यदि भने माताको कृपा नभए हुँदैन। आज त्यो कृपा तपाईँहरूलाई प्राप्त हुँदैछ, मेरो साथमै रहनुहोला। अब म मेरो यात्रा सुरु गर्छु। थ्याङ्क यू। जय सिद्धकाली, जय सिद्धकाली। अहिलेतिर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठिक अगाडि आइपुगेका छौँ। हामी अब यहाँबाट भोजपुरको लागि जो आज हामीले चाहिँ जुन आन्तरिक उडान अन्तर्गत हामी चाहिँ अहिले नेपाल एयरलाइन्सबाट चाहिँ हामी आज भोजपुर जाने जमर्को गरिरहेका छौँ। र यहाँहरू पनि यो एउटा नेपाललाई चाहिँ हामीले आन्तरिक पर्यटन र नेपाललाई एउटा पर्यटन विकासको कुराहरू गरिरहँदा हामीले चाहिँ धार्मिक सांस्कृतिक पर्यटनलाई हामीले नेपालको लागि एउटा महत्त्वपूर्ण विषय रहेको छ। नेपालमा चाहिँ धार्मिक आध्यात्मिक र यो जुन सांस्कृतिक पर्यटनका विषयहरू अत्यन्त महत्त्वपूर्ण छन् र यस क्रममा आजको हाम्रो यात्रा चाहिँ यहीसँग सम्बन्धित छ। अब हामी यो आन्तरिक जुन एउटा उडान छ जुन नेपाल एयरलाइन्सबाट अब हामी भने जाँदैछौँ भोजपुर। र तपाईँलाई पनि आज स्थल र उडानको जुन यात्रा यहाँहरूलाई हामीले आज जोड्नेछौँ, तपाईँ सँगै साथमा रहनुहोस् र सिद्धकालीको दर्शन, सिद्धकालीको महिमा अत्यन्तै महत्त्वपूर्ण छ र त्यो सिद्धकालीको दिव्य दर्शनको निमित्त तपाईँहरूलाई लैजाँदैछौँ। हामी आन्तरिक टर्मिनल भवनको अगाडि आइपुगेका छौँ, अब यहाँबाट हामी प्रस्थान गर्छौँ। हरि ओम। हामी यो आन्तरिक टर्मिनल भवनको अगाडि आइपुगेका छौँ। अब म तपाईँहरूलाई ढिला नगरिकन त्यस्तातर्फ लैजाउँ। शुभयात्रा तपाईँहरूलाई है। थ्याङ्क यू।
ऐतिहासिक यो भोजपुरको जुन सिद्धकालीको दर्शन गर्नको लागि हामी त्यता जाँदैछौँ। विमान सँगै आइपुगेको छ र हामी उक्त स्थानको काठमाडौँबाट भोजपुर जान चाहनेहरूको लागि हरेक दिन नेपाल एयरलाइन्सले जुन त्यहाँ उडान भर्ने गर्दछ र हामी आजको यात्रा रमाइलोसँग यहाँहरूलाई चाहिँ सिद्धकाली माताको हामी माथिबाट जो आकाशबाट पनि तपाईँहरूलाई चाहिँ सिद्धकालीको दर्शन गराउँछौँ। सबभन्दा पहिला यहाँहरूलाई त्यो दर्शन सँगसँगै अन्तिममा गएर साक्षात सिद्धकाली, यदि कोही मानिसले आफ्ना हर कर्म गर्दै गर्दा सिद्धकालीको दर्शन नगरिकन चाहिँ अगाडि बढ्दाखेरि अथवा भनौँ न सिद्धकालीको दर्शन गर्ने बित्तिकै सम्पूर्ण कुरा चाहिँ पुरा हुने भएको कारणले आज कुनै सिद्धकाली देवीको दर्शनको लागि आउनुहोस् म लैजान्छु। उहाँको पनि केही कुरो बाइटिङ भयो। हजुर नमस्कार। हजुर है, आज चाहिँ अब हामी यसो हजुरकै साथमा हजुर सबै नमस्कार। जहाँ पनि हामी गराउँछौँ। घटाउनु पऱ्यो त एकदम सर्ट हेर्नु त।
नमस्ते। दर्शकवृन्द, आज म अहिले यतिखेर यो नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर आइपुगेको छु। भोजपुर विमानस्थलमा अहिले यतिखेर छु र हामी नेपाल एयरलाइन्सबाट अहिले भोजपुरसम्मको यात्रा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि भोजपुरसम्मको यात्रा अत्यन्तै आनन्द भयो र हाम्रो यो यात्रा विशेष गरी धार्मिक, आध्यात्मिक र सांस्कृतिक पर्यटनको लागि महत्त्वपूर्ण यात्रा छ र आज हामीले जुन आकाशबाट यो भोजपुर जिल्लाको बजार लगायत सिद्धकाली लगायत ती क्षेत्रहरूको दर्शन पनि गराएका छौँ र म अब अलिकति जस्तो कि एकदम अनुभव सहित हामीलाई यहाँसम्म ल्याउनु हुने जो यो भोजपुरसम्म आउनुको लागि उडानबाट अथवा यो हवाई मार्गबाट आउन कतिको सहजता छ अथवा के छ, यसलाई चाहिँ कस्तो परिवेश छ, यो विषयमा चर्चा गर्नको निम्ति मसँग मैले अगाडि देखिरहेको छु हाम्रो क्याप्टेन साहबलाई मैले देखिरहेको छु। म कृपया उहाँसँग अलिकति केही कुराकानी गर्ने जरुर गरेको छु। क्याप्टेन साहब नमस्ते। कति लामो समय भयो यहाँले चाहिँ जस्तो भोजपुरको लागि उडान गराइरहनु भएको? मैले हजुर 20 वर्ष भयो मेरो 20 वर्ष नेपाल एयरलाइन्स। हामीलाई छुट्टै आनन्द महसुस भयो हजुर। काठमाडौँदेखि कस्तो होला भन्दाखेरि जस्तो के छ भोजपुर आउनको लागि यो यात्रा चाहिँ सहज सुरक्षित यात्रा हो नि? हजुर सुरक्षित, एकदम सुरक्षित सुरक्षित छ हजुर। यहाँले चाहिँ आनन्दसँग त्यो सबै भनौँ न हाम्रो सिद्धकाली लगायत भोजपुर बजार पनि घुमाइदिनु भयो हामीलाई। अहिले हाम्रो दर्शकहरू जति पनि जस्तो यो पर्यटनको लागि, धार्मिक, आध्यात्मिक र सांस्कृतिक पर्यटनको लागि भोजपुर आउन चाहने कोही व्यक्तिहरू हुनसक्छ, उहाँलाई तपाईँको सन्देश के छ? होइन, एकदम नजिक काठमाडौँबाट हजुर जम्मा 40 मिनटको फ्लाइट हो हजुर। एकदम रमाइलो छ भोजपुर हजुरको, अनि यहाँको ट्याम्के डाँडा होइन एकदम उसले गर्दाखेरि राम्रो छ हजुर। अघि फेरि मैले देखेको चाहिँ हामीले भोजपुर चाहिँ दिनमा 2 फ्लाइट राखे पनि यहाँ चाहिँ प्राप्त हुँदैन कि, त्यति धेरै प्यासेन्जर छ हजुर यहाँ। अच्छा, भनेपछि जो यहाँको चाहिँ यहाँका हर कुराहरूलाई चाहिँ सबैजना आएर एकचोटि गरौँ, सुरक्षित छ, सहज छ हजुर। क्याप्टन साहब धेरै धेरै धन्यवाद हुन चाहन्छु, हामीलाई यति भए पनि समय दिनुभयो हजुर, धन्यवाद। हस् हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो उज्जवल सिलवाल क्याप्टन साहब र उहाँले आफ्ना भनाइ राख्नुभएको छ। अब आउनुहोस् हामी यहाँबाट, अब तपाईँहरूलाई यो जुन भोजपुरको आनन्द के हो त्यसतर्फ म अब लैजान चाहन्छु। कति दिनको बसेको म पर्सिसम्म बस्छु, पर्सिको लागि चाहिँ सम्भवतः एउटा हाम्रो चाहिँ सीताकाली मेन भइहाल्यो भने अर्को देवीकोन भन्ने कोटडामा पुरानो एउटा सानो मन्दिर छ, त्यसलाई पनि समय मिल्यो भनेदेखि हुन्छ हुन्छ। यहाँ अब रोशनजीले त्यो प्रोग्राम मजा रोशन दाईलाई सकभर अब सबै त्यो भोजपुरमा एकदम स्वागत छ, धन्यवाद। हामीलाई चाहिँ बाहिर नबस् भित्रै बस्नु ल, के छ ल भित्रै बस्नु भित्रै बस्नु। हामी भोजपुर आइपुगे पश्चात रोशनजीले अब हामीलाई चाहिँ भोजपुरको विशेष खानेकुरा चाहिँ यहाँ बिहान बाट सुरुवात गरौँ भनेर हामी बिहानको ब्रेकफास्टको लागि भोजपुर दिदी नमस्कार आराम हुनुहुन्छ? आलु यहाँको स्पेसल आलु हो क्या?
सबैतिर सर्वत्र व्याप सर्वव्या भोजपुरको आलु कस्तो छ? आलु सर्वव्यापी जताततैको मिठै हुन्छ, तर पनि अब यहाँ भोजपुर आएपछि असाध्यै मिठो छ। बजारै बजार हामी सिद्धकाली माताको मन्दिरको लागि जाँदैछौँ। हामी काठमाडौँबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि भोजपुरको विमानस्थलमा आइपुग्यौँ। त्यहाँबाट करिब 6 किलोमिटरको दूरी पार गरिसके पश्चात हामी भोजपुरको यो बजारमा आइपुग्छौँ र यो बजारको दृश्यहरूलाई हामीले जस्ताको तस्तै हेर्न सक्छौँ र हाम्रो यात्राको गन्तव्य साक्षात माता सतीको देब्रे आँखा पतन भए जो सिद्धकाली शक्तिपीठको रूपमा चाहिँ विराजित छ, उक्त सिद्धकाली शक्तिपीठसम्मको हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले हामी जुन यो भोजपुरको सदरमुकाम जहाँ रङ्गशाला छ त्यहाँ हुँदै यो बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। अब केही बेरको यात्रा पश्चात हामी सिद्धकाली मन्दिर पुग्छौँ। भोजपुर बजारलाई हामीले हेर्दा र विशेष गरी नेपालको इतिहासमा सबैभन्दा पहिला यो भोजपुर जिल्लाको नाम नै वास्तवमा सिद्धिपुर भनेर चाहिँ रहेको थियो र पछि यसलाई एकीकरण गर्ने क्रममा चाहिँ यहाँ पृथ्वीनारायण शाहले जब 22-24 राज्यहरूको एकीकरण गरिसके पश्चात यहाँ चाहिँ खुसियालीको साथमा भोज गरेको र त्यो भोजलाई चाहिँ बढी भइसके पश्चात त्यो भोज चाहिँ पुरेको कारणले गर्दा यो जिल्लाको नाम नै भोजपुर रहन गयो भन्ने छ। र पछिल्लो समयमा भोजपुर चाहिँ विशेष गरी खुकुरीको रूपमा भोजपुरे खुकुरी भन्ने गरिन्छ र त्यसको पनि यो प्रख्यात रहेको जिल्ला हो भोजपुर। अहिले त्यही भोजपुर जिल्लाको सदरमुकाम र सदरमुकामको बजारै बजारका यात्रा गर्दै यी विषयहरू यहाँसँग हामीले राखिरहेका छौँ। जनजीवन अनि यहाँको वस्तु अवस्थालाई पनि जस्ताको तस्तै प्रस्तुत गरि नै रहेका छौँ हामीले। हजुर, अहिले यतिखेर चाहिँ हामी भोजपुरको बजारै बजार हुँदै आइसके पश्चात अलिकति हामीले बजारी यो भाग भने अलिकति कम देख्न थालिसकेका छौँ। हामी सिद्धेश्वर जो सिद्धकाली मन्दिरको परिसर नजिकै आइपुगेका छौँ। अब केही बेरमै हामीले जुन यो बाटो देखिरहेका छौँ यहाँबाट अगाडि बढिसके पश्चात हामी सिद्धकाली मन्दिरमा पुग्छौँ। यो अत्यन्तै शक्तिपीठ हो, नामैले सिद्धकाली अथवा सिद्ध कुनै पनि कार्य अथवा कुनै पनि विषय सिद्धिको महत्त्व हुन्छ, त्यसको चाहिँ पूर्णताको लागि चाहिँ सिद्धकालीको दर्शनको महिमा अत्यन्त महत्त्वपूर्ण छ। अहिले हामी जहाँ छौँ यसको दाहिनेतर्फ भोजपुर जिल्लाको जिल्ला प्रशासन कार्यालय रहेको छ र देब्रेतर्फ उद्योग वाणिज्य सङ्घको चाहिँ भवन रहेको छ र हामी यहाँबाट अझै पनि अगाडि बढ्दछौँ। अगाडि बढिसके पश्चात हामी यो अगाडिपट्टि हामीले चाहिँ जुन यो अशक्तहरूलाई चाहिँ अध्ययन गराउने एउटा विद्यालय पनि यहाँ रहेको छ र यहाँबाट अगाडि बढे पश्चात हामी साक्षात माता सिद्धकालीको पवित्रतम भूमि र यो प्राङ्गणमा हामी
आइपुग्न लागेका छौँ। यो पहिला छात्रावास पनि यहीँ छ र यो दिव्य मन्दिर परिसरको समेतमा हामी आइपुगेका छौँ। अब यहाँहरूलाई हामी यो दिव्य सिद्धकालीको दर्शनतर्फ अब प्रवेश गराउँछौँ। हजुर, अहिलेदेखि चाहिँ जस्तो म ठ्याक्क हाम्रो सिद्धकाली मन्दिरको परिसरमा आइपुगेँ, मैले अघि नै पनि यहाँहरूलाई भनेको थिएँ, जस्तो यो चाहिँ आज म काठमाडौँदेखि एउटा धार्मिक आध्यात्मिक र सांस्कृतिक पर्यटनलाई चाहिँ टेवा पुर्याउन र भोजपुर जिल्लाको महिमालाई चाहिँ जोड्न हामी आइपुगेका छौँ। र काठमाडौँबाट हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भोजपुर विमानस्थल आइपुग्यौँ र त्यहाँदेखिको जुन भोजपुर बजार हुँदा हुँदै करिब भोजपुर विमानस्थलबाट 6 किलोमिटरको यात्रा पश्चात यहाँ आइपुग्यौँ। र विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु सशस्त्र प्रहरी बललाई, हामीलाई जुन भोजपुरबाट चाहिँ उहाँहरूले सिद्धकाली मन्दिरसम्म ल्याइदिनु भएको छ। म सशस्त्र प्रहरीमा सेवा गरिरहनु भएका हाम्रा चाहिँ सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब म सिद्धकाली मन्दिरतर्फ प्रवेश गराउँछु। र यो सिद्धकाली मन्दिरमा आइपुग्दा जब म गेटबाट भित्र प्रवेश गरिसकेको छुइनँ, प्रवेश नगर्दै मलाई चाहिँ एउटा आनन्द र एउटा मैले अघि नै पनि भनेको छु यो सिद्धिको अनुभूति मैले यहाँ गरिरहेको छु। जय होस् भगवान् परमेश्वर, जय माता जयन्ती मङ्गला काली भद्रकाली कपालिनी। जय हो, जय काली, जय भगवती। यो सिद्धकाली मन्दिरको मूल प्रवेशद्वार हो, जहाँ अहिले पछिल्लो समयमा यसलाई सुन्दर बनाउनुको लागि एउटा सुन्दर जुन गेट तयार गरिएको छ। र अलिकति म यो सिद्धकाली मन्दिर परिसरको र यो सिद्धकाली मन्दिरको अवस्थाको बारेमा अलिकति थोरै चर्चा गर्न गइरहेको छु। र यो सिद्धकाली आइपुग्दा यहाँको आनन्दतालाई हामीले चाहिँ अनुमान गर्दा यो चाहिँ पूर्वबाट पश्चिम मोडा रहेको देखियो। यो विशेष गरी पूर्वबाट पश्चिमतर्फ फर्किएर रहेको मन्दिर सिद्धकाली मन्दिर रहेको छ। पूर्वबाट जुन एउटा ज्योतिको रूपमा जसरी चाहिँ सूर्य उदय हुन्छ, त्यसै गरी पश्चिमतर्फ देवी रहनु भएको छ। र माथिपट्टि हामीले देख्यौँ यहाँ चाहिँ विभिन्न प्रकारका चिलाउने लगायत विभिन्न चाहिँ रुख बोट बिट्यानहरू पनि हामीले यहाँ देख्यौँ। र त्योभन्दा पछाडिपट्टि त्यहाँ चाहिँ जुन एउटा अनौठो दृश्य हामी देख्छौँ, त्यहाँ पिच्चमा कुनै पनि माटोहरूको परिवेश चाहिँ मैले देखिनँ। एउटा यहाँको भौगोलिक अवस्थालाई अलिकति अध्ययन गर्न मन लाग्यो। त्यस्तो पहाड अथवा त्यो ढुङ्गाको चट्टानहरूकै बिचमा पनि कति ठुला ठुला वृक्षहरू यहाँ विराजित रहेको र एउटा शक्ति त्यहाँ हामीले दर्शन गरिसके पश्चात म यहाँ अगाडिपट्टि विभिन्न देवालयहरू जस्तो हाम्रो भगवान्को जुन एउटा कामना नै छ, सबैभन्दा पहिला गणेश कुमारको दर्शन गर्ने चलन छ हामी कुनै पनि मन्दिरमा प्रवेश गर्दा। र त्यहाँबाट भित्र प्रवेश गर्दा जुन मन्दिरहरू यहाँ हामीले चाहिँ दिव्य दर्शन सँगसँगै यहाँबाट अगाडि बढ्दै गर्दा विभिन्न व्यक्तिहरूले चाहिँ यो मन्दिरमा मन्दिरहरू निर्माण गरेको हामीले देख्यौँ। र यहाँबाट अगाडि बढिसके पश्चात यो सिद्धकाली मन्दिरको ठिक्क अगाडिपट्टि आइपुगेको छु म। र सिद्धकाली माताको मन्दिर अगाडि आइपुग्दा यहाँको दिव्यता सँगसँगै अलिकति यो सिद्धकाली माताको मनोरमता अनि यसको ऐतिहासिकतालाई पनि म उजागर गर्ने जमर्को गर्छु। केही बेर अगाडि मैले भन्दै थिएँ यो भौगोलिक वातावरण र भौगोलिक अवस्था देख्दा जहाँ पनि देवीका मठ मन्दिरहरूमा यस्तै प्रकारका अनौठो अनि अलौकिक शक्तिहरू हामी देख्न सक्छौँ। मैले भने यो मन्दिरको ठिक पछाडिपट्टि विशाल विशाल चट्टानहरू छन् र ती चट्टानहरूमा मलाई लाग्छ त्यहाँ माटोको चाहिँ जुन एउटा थुप्रोहरू त्यहाँ भित्रपट्टि पाउनलाई अलिक कठिनै होला जस्तो लाग्छ। तैपनि त्यस्ता क्षेत्रमा पनि ठुला ठुला वृक्षहरू अत्यन्तै स्वस्थ वृक्षहरू चाहिँ त्यहाँ हामीले लालीगुराँससम्मको दृश्य पनि हामीले देखिसक्यौँ। एउटा दिव्यता त्यहाँ हामीले देखिसके पश्चात अब म
यो यो सिद्धकाली मन्दिरको महिमा सिद्धकाली मन्दिरको चाहिँ विशेषता सहितको भनाइको लागि र साक्षात सिद्धकालीको दर्शन पनि म आज गराउने जमर्को गरिरहेको छु। हामीले देखिरहेका छौँ एउटा भोजपुर जिल्लाको चैनपुर क्षेत्रमा पनि एउटा ऐतिहासिक र देख्दै कलात्मक एउटा मन्दिर निर्माण भएको अवस्था हामीले अहिले यहाँ देखिरहेका छौँ। पृष्ठभूमिमा हामीले सिद्धकाली देवी भगवतीको दर्शन गरिरहेका छौँ। एउटा अभिलाषा पुरा भएको छ यो मन्दिर। मैले सुने अनुसार भोजपुरमा यदि कसैले सत्य असत्यको बाटो लाग्दछ यदि भने सबैले सत्यताको लागि पनि यदि मैले त्यस्ता नचाहिने कर्म गरेको हुँ यदि भने सिद्धकाली माताले मलाई चाहिँ भस्म गरोस् भनेर त्यसरी कसम खाने होइन त्यसरी चाहिँ सत्कर्मको एउटा सङ्कल्प गर्ने क्षेत्र पनि यो सिद्धकाली मन्दिर रहेछ र हामीलाई यहाँसम्म ल्याउनुको लागि विशेष गरी दावली मिलन क्लबको तर्फबाट रोशनजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँले दिव्य दर्शन गरिसक्नु भएको छ र म अब ढिला नगरिकन हाम्रा दर्शक महानुभावहरूलाई पनि म साक्षात सिद्धकालीको दर्शनको निमित्त म त्यस क्षेत्रतर्फ लैजान चाहन्छु। ओम जय देवी भगवती परमेश्वरी या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। प्रवेश गरे दर्शन गर्ने कुदे ओम ओम जय मा भगवती। म हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा पवित्र शक्तिपीठमा प्रवेश सहितको दिव्य दर्शन गराउन चाहन्छु। हामी अहिले एउटा महत्त्वपूर्ण शक्तिपीठमा छौँ सिद्धकाली भगवती र अर्को अर्थमा यहाँहरूलाई जानकारी गराउनु पर्दा साक्षात माता सती जब हामीले श्री स्वस्थानी अनि शिवपुराण लगायत विभिन्न पुराणहरूमा अध्ययन गरेका छौँ जब भगवान् शिवकी अत्यन्त प्रिय सतीदेवी आफ्ना पिताले यज्ञमा निमन्त्रणा नगर्दा पनि आफ्नो पिताले आयोजना गरेको यज्ञमा म जान्छु भनेर जाँदा जहाँ भगवान् शिवको यज्ञमा भगवान् शिवको स्थान कुनै नपाइसके पश्चात र दक्ष प्रजापतिले शिवको निन्दा गरिसके पश्चात माता सतीले त्यो सहन नसकेर भगवान् शिवको निन्दा सहन नसकेर यज्ञ कुण्डमा आफ्नो देह त्याग गर्नुभएको थियो अथवा प्राण त्याग गर्नुभएको थियो। त्यस पश्चात भगवान् शिव अत्यन्तै आकुल व्याकुल भएर सतीको प्रेमप्रति आकुल व्याकुल भएर त्यहाँबाट चाहिँ उहाँले सतीको शरीरलाई बोकेर यो विश्व ब्रह्माण्डमा उहाँ बौलाहा सर हिँड्नुभएको थियो। त्यो बेलामा विष्णु अनि लगायत समस्त देवताहरूले भगवान् शिवलाई सधैँ यही अवस्थामा देख्न पर्ला भनेर भगवान् विष्णुले चाहिँ माखाको सिर्जना गरेर उहाँले शरीरमा चाहिँ त्यसलाई शरीरलाई गाल्ने काम गर्नुभयो र त्यो बेलामा भगवान् माता सतीको चाहिँ विभिन्न अङ्गहरू ठाउँ ठाउँमा चाहिँ अङ्ग पतन भएका थिए र त्यहाँ चाहिँ विभिन्न विभिन्न शक्तिपीठहरू चाहिँ उत्पत्ति भएको जुन कथाहरू हामीले सुनेका छौँ त्यो शास्त्रका विधिहरू छन् र त्यो क्रममा चाहिँ यो पवित्र क्षेत्र जहाँ अहिले साक्षात माताको जुन एउटा भक्तिको पवित्र क्षेत्रमा म अहिले देखेर छु र यहाँ पूजाका व्यवस्थाहरूलाई पनि समय र अवस्था अनुसार श्रृङ्गार पूजाको व्यवस्थापन यहाँ चाहिँ अगाडि बढाएको मैले देखेँ। म यहाँहरूलाई नजिकैबाट साक्षात भगवान्को यो एउटा दिव्य दर्शन गराउन गइरहेको छु। यो अलौकिक दर्शन हो, यो महत्त्वपूर्ण दर्शन हो कि हामी ओमकार टेलिभिजनबाट देशका विभिन्न क्षेत्रमा पुग्छौँ र ओमकार ध्वनि कार्यक्रमले यस्ता ओझेलमा परेका महत्त्वपूर्ण तीर्थस्थलहरूलाई उजागर गर्ने गर्दछ र यो क्रममा मैले भर्खरै एउटा कथा यहाँहरूसँग जोडेँ। त्यस बखत माता सतीको देब्रे आँखा पतन भएको एउटा पवित्र शक्तिपीठ जहाँ सिद्धकाली देवी भगवती विराजित हुनुहुन्छ र स्थानीय भनाइअनुसार र यसको जस्तो माता सतीको देब्रे आँखा यहाँ पतन भयो भन्ने कुराको एउटा प्रमाण के भने ठिक्क यसको चाहिँ जुन दाहिनेतर्फ जुन सङ्खुवासभा जिल्लाको चैनपुर र चैनपुरमा रहेको अर्को पनि सिद्धकाली मन्दिर त्यहाँ रहेको छ जुन क्षेत्रमा चाहिँ दाहिने आँखा पतन भएको भन्ने जनविश्वास रहेको छ र त्यो भौगोलिक अवस्था र त्यसका चाहिँ जो वास्तुगत रूपमा हेर्दा पनि यो क्षेत्र अवश्य पनि त्यो महत्त्वपूर्ण शक्तिपीठ हो भनेर समस्त नेपाली र अहिले पछिल्लो समयमा जब स्थानीय सरकार
आइसके पश्चात नयाँ यहाँका चाहिँ एक्सेस यहाँका व्यवस्थाहरू हुन थालिसके पश्चात अहिले देश अनि विदेशबाट पनि भक्तजनहरूको यहाँ दर्शनको लागि आगमन हुने गरेको हामी पाउन सक्छौँ र यो क्रममा हामी एकैछिन यस पवित्र क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने हामी टेलिभिजनकै माध्यमद्वारा ओमकार ध्वनि कार्यक्रमद्वारा भगवानको दिव्य दर्शन गरौँ र सबैले आँखा बन्द गरेर एकैछिन उनै सिद्धकाली देवी भगवतीलाई स्मरण गरौँ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नम कुरु मे देव सर्वकार्य सुसर्वदा। मंदार माला कुलितालकायै कपाल माला कितशेखराय दिव्यांबरायै च दिगंबराय नमः शिवायै च नमः शिवाय। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादि सेवितं कफित्त जंबो फुल फलचारु भक्षणं विनाशकारकं नमामि विघ्ने स्वरपाद पंकजं। ओम देवी प्रपन्नार्ती हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। हे देवी जय तुम देवी चामुंडे जय भूर्तार्ती हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। दिव्य माता सती को अनि माता सतीका दिव्य अङ्गहरूमध्ये यो संसारलाई उजागर गर्ने यो संसारलाई सिद्ध गर्ने अनि यो संसारलाई सुन्दर बनाएर प्रस्तुत गर्ने माताको दिव्य अङ्ग जो आँखा पतन भएको यो पवित्र क्षेत्रबाट समस्त हाम्रा दर्शक महानुभावहरूलाई दिव्य कृपा प्राप्त होस् र जीवनमा एकपटक मात्र भए पनि यो क्षेत्र यदि तपाईँहरूले आउन चाहनुहुन्छ यदि भने विभिन्न माध्यमद्वारा सिद्धकाली यो देवीको मन्दिरमा आइपुग्दा त्यो आनन्द त अवश्य पनि सबैले ग्रहण गर्न सक्नुहुनेछ। ओम जय काली जय भगवती। अब यहीँ ढाडभित्र मार्नुपर्छ भन्ने मार्नुलाई भने त्यहाँभित्र छिर्नु भएछ बिचमा त्यसै गरी कतै लुक्दै कतै देखा पर्दै कतै लुक्दै कतै देखा पर्दै ठ्याक्कै यो ठाउँ आइसके पछाडि जब मान्छे यहाँ आइसके यहाँ आउँदाखेरि चाहिँ भगवतीले आफ्नो साक्षात्कार र बालिकाको रूप तुरुन्तै चयन गरेर एउटा सानो बालकको देवीको भनौँ न बालिकाको रूपमा चाहिँ सर्वसल्लाह बस्नुभयो। बसेको पछाडि त्यो स्वरूप देख्ने बित्तिकै ती सिकारीहरू चाहिँ भित्रै ढलेछ। होस् भए पछाडि चेष्टा भइसकेको छ तिनीहरूले एकदम काम नै बक्ने मात्र अरू केही कुरा नहुने दोहोरो शब्द केही नबोल्ने कामेको कामै गर्ने बकिरहने त्यस्तो बक्ने क्रममा चाहिँ हामी सत्यदेवीको आँखा पतन भएर उत्पत्ति भएकी सिद्धकाली नामगरीकी देवी हो। म अहिलेसम्म यसरी मनुष्यको दृष्टिमा परेकी थिइनँ। तिमीहरूले देख्यौ म खोलामा शिकार गर्ने तिमीहरू के गर्दैछौ कसो गर्दैछौ चराचर जगतको के छ भनेर बुझ्ने क्रममा बाहिर खेल्ने डुल्ने क्रममा निस्केका थिएँ। खोलामा झर्दा तिमीहरूले देख्यौ मलाई मार्न खोज्यौ तर तिमीहरूले हामीलाई मार्न सक्दैनथ्यौ तिम्रो मूर्ख बन्यौ त्यस कारणले गर्दा तिमीहरूले अब गाउँ जाऊ गएर पूजाआजाको व्यवस्था गरेर पूजाआजा गर नत्र तिमीहरूको परिवारमा रगतको खुलो बग्नेछ भनेर त्यसरी कामेर बग्ने मात्रै भइसके पछाडि उनीहरू यहाँबाट कामदै यिनै कुरा लिएर गाउँ गएछ। गाउँ गइसकेपछि दुई चारजना मान्छे जम्मा भए भेला भए हराएका मान्छे दुई तिन दिन हराएर आए कामिरहेछन् बगिरहेछन् भनेपछि उनीहरूले चाहिँ अब जाउँ त कहाँ हो के हो भनेर द्वारका साथ धुप बाल्दै बिचबिचमा धुप बाल्दै ओर्दै कोइला बनाउँदै धुप बाल्दै अनि आउँदाखेरि त्यो ढाँडबाट छिरेर सबै मान्छे त्यो ढाँडकै बाटो यहाँसम्म निकाले उनीहरूले प्रवेश यहाँसम्म आए यहाँसम्म आइसके पछाडि भगवती स्थिरासन गरिरहनु भएको त्यो अवस्थामा जस जसले देखे जे जति मान्छे आएका थिए सबैले देखे सबै मान्छे पहिले आउँदा त्यो सिकारी जसरी ढले थियो त्यस्तै ढले बेहोस भए चेष्टा भए पछाडि फेरि पछि अब यो मृग भनेर हामीले मार्न खोज्यौँ भगवती नै हुनु रहेछ तिमीहरूले पनि गलत गरेछौ यसरी तिमीहरूले यसरी शिकार पनि नगर अब देवीको स्थापना गर्नुपर्छ पूजाआजा गर्नुपर्छ भगवान्को सेवा गर्नुपर्छ भनेर उनीहरूले नै मन वचन धन सम्पूर्ण कुरा लगाएर देवीको दर्शन गरेर गए। जाँदाखेरि उनीहरू पनि त्यसरी कामदै गए कामदै गएपछि गाउँ चकित भयो त्यस पछाडि हेर्न भनेर जे जति मान्छेहरू आइरहेको थिए ती आएका मान्छे सबैले भगवतीको दर्शन पाए गरेर चाहिँ उनीहरू फेरि
फिरिसके पछाडि सपनामा पनि देखाउने, विपनामा पनि दिउँसो पनि कामले, राति पनि कामले, त्यस्ता खालकामा जे जस जस जसले दर्शन पाउनु भएको थियो उहाँहरूले उहाँहरूलाई त्यस्तो कम्प दिने भयो। त्यो कम्प दिने क्रममा चाहिँ अब लु पूजाआजा गर, यदि गरेनौ भने जस जसले भगवतीको दर्शन पाएका छौ रगतको खोलो बग्छ अथवा तिमीहरूको परिवार सकिन्छ भनेर भगवतीको बाणी उनीहरूकै वचनबाट भइसके पछाडि अनि त्यति बेलाका साधु राईहरूद्वारा पूजा गर्ने भनेर त्यहाँका प्रतिष्ठित व्यक्तिद्वारा पूजा गर्ने भनेर आएर पूजा आज पनि सुरु भएछ। पूजा सुरु भइसके पछाडि पूजामा विधि पुगेन, चोखो नितो भएन भनेर उनीहरूलाई एकदम अभाव देखायो, पूजा आज राम्रो भएन भनेर उनीहरूको शान्ति भएन, उनीहरूलाई चाहिँ कुनै ठाउँमा पनि हाके ताकेको सोचेको चिताएको कामहरू पुरा भएन। त्यो नभइसके पछाडि के गर्ने के गर्ने अल्मलिरहेको अवस्थामा फेरि उनीहरूलाई नि सपनामै त्यसै गरी दिएर चढेर भगवान्ले चाहिँ दर्शन दिएर चढेरै कम्प दिँदै बग्दै विधिवत विधि पुर्याएर पूजा गर्ने मान्छे खोजेर लगाऊ भने पछाडि त्यही गाउँका एकजना गुरु पुरोहितलाई ल्याएर पूजा आजा गर्ने व्यवस्था उहाँहरूले बसाल्नु भएको र पूजा आजा गर्ने चलन पछि फेरि यो 1167 को कुरा 1687 त्यो मूर्तिकै पूजा भएको, त्यति लामो समयसम्म उहाँले स्थिरासन गरिरहनु भएको, फेरि 1687 आएर चाहिँ भगवान् अल्पिनु भयो। बेलुका पूजा गरेर धुपती गरेर छोड्दा जस्ताको त्यस्तै भगवान् हुनुहुन्थ्यो, बिहान पुजारी यहाँ चाहिँ फुल अक्षता लिएर आउँदाखेरि भगवान्को मूर्ति छैन, भगवानै हुनुहुन्न। अब के को पूजा गर्ने, नगर्नेलाई छोडिदिने, कसले चोरले चोरेर लग्यो होला अथवा कहाँ जानुभयो के गर्नुभयो, अब पूजा नगर्ने भनेर छोड्दाखेरि उसलाई पनि फेरि त्यसै गरी कम्प दिएर म यसरी मनुष्यको दृष्टि नलागुन्जेलसम्म र जहाँ सत्य थियो त्यो सत्य रहन्जेलसम्म मैले सबै मनुष्यहरूलाई दर्शन दिएको थिएँ, अब पाप मिसिएर आएका व्यक्तिहरूलाई मैले दर्शन दिनु छैन, त्यस कारणले गर्दा म अल्पिएर बसेको छु, मेरो शक्ति मैले जुन आसन गरेको शिला थियो त्यो शिलामा मैले शक्ति छोडेकी छु, त्यसैमा पूजा गर्नु भनेर उहाँद्वारा नै बाणी भइसके पछाडि यहाँ हामीले अहिले भित्र दर्शन हजुरले गर्दाखेरि हेर्नुभयो शिला राखेका छौँ र फर्स्टमा उहाँ शिलाकै पूजा हुन्छ, दियोको पूजा हुने बित्तिकै शिलामा हामीहरू भगवती सिद्धकाली माताको पूजा गरेर अनि दायाँ बायाँ सिंहदेवीहरूको लगायत अन्य स्थापना गरेका सम्पूर्ण देवी देवताको पूजा आजा गर्ने गरेका छौँ। अनि गुरुदेव, जस्तो यहाँको पूजा आजाको लागि तपाईँ त निरन्तर रहनु भएको छ, कस्तो भावना लिएर भक्तहरू आएको पाउनु भएको छ, यहाँका यहाँ आउने भक्तहरूले के व्यक्त गर्छन्, के छ यहाँ के छ भने भक्तहरूले एकदम विश्वास, सबैभन्दा ठुलो विश्वास नै एउटा शान्तिको प्रतीकलाई विश्वास पनि भनिन्छ, विश्वास लिएर आउनुभएको हुन्छ, जसले कुनै पनि कामहरू गर्न खोज्नुहुन्छ मैले सोध्ने पनि गर्छु हरेक मान्छेहरूलाई, तपाईँहरूको के गराएको भाकल हो कस्तो भाकल भनेर मैले सोध्ने गर्छु, कसैको दुखबिराम भएर केही गर्दा नटरेका कुरा, कसैका हस्पिटलमा चाहिँ लगेर बिरामी राखिरहेको छ उसको प्राण जाने अवस्था भइसकेको छ, केही गर्दा नभएका कुरा, डक्टरी उपचारबाट नभएका कुरा, त्यस्ता खालका मान्छेहरू पनि मेरो फलानु मान्छे चाहिँ निको भइदियोस् हामी चाहिँ भगवान्को सेवा गर्न आउँछौँ भनेर हामीले यसरी भाकल गरेका थियौँ भन्दै पनि आउनुहुन्छ। त्यसैले यहाँ चाहिँ पहिला परेवा काट्ने गरिन्थ्यो, कुखुरा हाँस रागा बोका काटेर बलिदिने काम हुन्थ्यो, अहिले परेवा चाहिँ शान्तिको प्रतीक हो, अधिराज्यमा कहीँ पनि काट्ने चलन छैन, नकाटौँ है भनेर हामीले नै एउटा समितिमा प्रस्ताव राखेपछि समितिले पारित गरेर परेवा उडाउने कुराहरू भइरहेछन्। अन्य बलि पूजाका साथसाथै बलि र कोरी पूजा दुवैतर्फबाट मान्छेले एकदम विश्वासका साथ मनमा सोचेका कुराहरू पुरा हुन्छन् भनेरै गरिएको अवस्था मैले त्यस्तो पाएको छु। के छ यसको पूजाको विधिहरू चाहिँ, जस्तो अब कसैले चाहिँ सिद्धकाली यस्तो साक्षात देवी भगवती हुनुहुन्छ सिद्धकालीको पूजा अर्पण गर्न चाहन्छु भनेर कसैले चाहिँ कहीँबाट अब यहाँ उपस्थित हुन नसके पनि त्यस्तो पूजाहरू गर्ने केही होला, त्यो पूजा गर्ने विधि चाहिँ के हो, मनले कामनाबाट गर्ने, उहाँले चाहिँ जहाँसुकै बसेर पनि आफ्नो मनले सोचेर जे सक्नुहुन्छ फुल अक्षता धुप बत्ती केही पठाइदिनु भएको हुन्छ त्यो चाहिँ यहाँ मेरो हातमा पर्छ, यो फलानाका तर्फबाट चढाइदिनुहोस् है, फलानु हाम्रो मान्छेलाई चाहिँ राम्रो होस् है भन्ने हिसाबले जो मान्छे आउनुभएको हुन्छ ल्याएर सङ्कल्प गरेर मैले सङ्कल्पका साथ उहाँको मनोइच्छाहरू पुरा होस् भनेर मैले पठाइदिने चढाइदिने गर्छु। के छ अहिले यतिखेर, जस्तो कि यो पवित्रतम क्षेत्रमा पूजा आजाको निमित्त जस्तो यहाँले त यहाँ चाहिँ अटुट रूपमा सेवा गर्नुहुन्छ, भगवतीको आराधना गर्नुहुन्छ होइन, हाम्रा दर्शकहरू अहिले यतिखेर पनि साक्षात माताको दर्शन सँगसँगै उहाँहरूले चाहिँ केही सुनिरहनु भएको छ हेरिरहनु भएको छ, के भन्नुहुन्छ, कसरी निमन्त्रणा गर्नुहुन्छ? सिद्धकाली भगवती भने कि साक्षात सत्यदेवीको आँखा पतन भएरै उत्पत्ति भएको भनेर पत्ता लागेर
पूजा आजा गरिसके पछाडि यत्रो जनविश्वासमा चाहिँ हरेक बिग्रिएका कामहरू सकिएका हरेक नहुने कामहरू भइरहेका यस्तो शक्तिशाली देवीको पूजापाठ हामी सबैले गर्नुपर्छ गरौँ हाम्रा भावी पिँढीहरूलाई पनि सिकाउँ र अन्य भक्तजनहरू पनि कोही त्यसरी अप्ठ्यारोमा पर्नु भएको छ भने आएर एकदम मनमा शुद्धता उत्पादन गरेर शुद्ध भएर पूजापाठ गरौँ अथवा आफूले सकिन्न भने आएर पूजा गर्दै भनेर मलाई पूजा सामग्री तयारी गरिदिनु भयो भने मैले पूजाआजा गरिदिन्छु भगवान्लाई बुझाउने काम गरिरहेछु अहिलेसम्म बुझिरहनु भएको छ एउटा प्रश्न गर्न मन लाग्यो जस्तो अहिले समय परिवर्तन भइरहेको छ होइन अब कयौँ मानिसहरू चाहिँ पहिला त सुविधा थिएन होइन यहाँ बाटोघाटोको परिवेश पनि थिएन पछिल्लो समयमा अलिकति केही व्यवस्था पनि भएको छ र मानिसहरूमा नयाँ चेतनाहरू अथवा भनौँ न भगवान्को भक्तिप्रतिको चेतना चाहिँ खुल्दै गएको परिवेश छ के पाउनु भएको छ किनभने तपाईँ त धेरै भक्तहरूसँग चाहिँ सहभागी भइरहनुहुन्छ होइन के परिवर्तन पाउनु भएको छ पछिल्लो समय परिवर्तन के छ भने तपाईँको मान्छेले भगवान्ले उत्पादन गरेका वस्तुहरू बलि नदिउँ कोरी पूजा गरौँ भगवान्लाई चित्त बुझाउँ भनेर भन्नुभएको छ लगभग परिवर्तन एउटा त्यो छ अर्को के छ भने कसैले काहीँ जानुपर्छ भने यो एरियाबाट कसैले छोराको विवाह गर्छ छोराछोरीको पास्नी गर्छ नवान्न प्राशन गराउँछ अथवा घरमा कुनै खालका पूजापाठ गर्दछ भने उसले सिद्धकाली भगवतीलाई अनिवार्य सम्झेको हुन्छ र केही न केही फुल अक्षताहरू ल्याएर भेटीघाटीका साथ धुपबत्तीका साथ भगवतीलाई बुझाइदिनुहोस् गुरु भनेर भनिरहनु भएको अवस्था छ त्यसले गर्दा शक्ति छँदैछ विश्वास गर्ने व्यक्तिहरूले गरिरहनु भएको छँदैछ नगर्ने व्यक्तिहरू त आफ्नो पाटोमा जानुहुन्छ उहाँहरूलाई पनि केही भन्नु छैन हामीले कहाँ पुगेर धोका पाउनुहुन्छ फेरि पछाडि त पक्कै फर्किनुहुन्छ मलाई यही विश्वास लाग्छ प्रकारको कुराहरू चाहिँ अनुभूति गरिरहनु भएको छ गुरुदेव यति महत्त्वपूर्ण क्षेत्रमा अलिकति म जस्तो आजकल म धेरै ठाउँमा मठ मन्दिरमा पुग्छु पुजारीहरू चाहिँ अलिकति अब भगवान्को सेवा गरिरहेका अरूलाई पनि सन्तुष्टिको ज्ञान दिइरहेका पुजारी गुरुहरू पनि मठ मन्दिरमा चाहिँ होइन त्यो समितिहरूले गरेका कर्महरू अथवा उहाँहरूलाई चाहिँ एउटा गरेको कुरामा अलिक असन्तुष्ट पनि देखेको देख्छु मैले त्यो पाउँछु जस्तो यो सिद्धकाली मन्दिर यहाँ त तपाईँको चाहिँ यो नगरपालिकाले यसको व्यवस्थापन पनि गरेको होला के छ यो व्यवस्थापन राम्रो छ पूजाको के छ भने सर यहाँ काहीँबाट नगरपालिकाले पनि कुनै पनि बिल्डिङ निर्माण गर्नु पऱ्यो बाटोघाटो बनाउनु पऱ्यो भने त स्थानीय सरकार भएका कारणले गर्दा नगरपालिका लगायत समितिका साथीहरूले पनि हेरिरहनु भएको छ पूजापाठमा चाहिँ मलाई काहीँ कसैबाट सहयोग छैन भक्तजनहरू जे जति आउनुहुन्छ उहाँहरूले भेटीघाटी जे जति चढाउनु भएको हुन्छ त्यसैबाट पूजाआजा गर्ने र मेरो जीविकोपार्जन गर्ने मेरो परिवार पाल्ने बालबच्चा पढाउनेसम्म कुराहरू चाहिँ मैले भगवान्को सेवा गर्दै दिउँसो कर्मकाण्डतिर लागेको छु पूजापाठ गर्ने गर्छु त्यस कारणले गर्दा कर्मकाण्ड गरेर आएर पनि भगवान्लाई सेवा गरेरै बसिरहेको छु खास त्यस्तो बाहिरबाट मलाई सहमत त्यस्तो खा सहमति चाहिँ छैन सर के भन्न चाहनुहुन्छ अहिलेदेखि हाम्रा दर्शकहरूलाई तपाईँले चाहिँ जस्तो सिद्धकालीको दर्शन यहाँको यत्रो अनुभव तपाईँसँग छ भने हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई तपाईँ त भगवान्को चाहिँ दिव्य सेवा गर्ने पुजारी हुनुहुन्छ होइन तपाईँ आशीर्वचनसहित के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई म के भन्न चाहन्छु भने सबैले भगवान्मा सिद्धकालीमा देवी मात्र नभएर सम्पूर्ण भगवान् पक्का पनि भगवान् हुनुहुन्छ भन्ने एउटा आत्मीयदेखि विश्वास गरौँ त्यसैले गर्दा हामीले भगवान्लाई केही अंश पर सारेर त्योभन्दा पछाडिको भाग आफूले लिने गऱ्यौँ भने पक्कै पनि हामीले यो मुलुक परिवर्तन भएको देख्न पाउँछौँ भन्ने विश्वास लाग्छ र हरेक भक्तजनहरूलाई मेरो के आशीर्वाद छ भने भगवान् जहाँ पनि हुनुहुन्छ स्थिरासन गर्नुभएको भोजपुरको सिद्धकाली देवीको मन्दिर भनेर जहाँ हामीले मन्दिर निर्माण गरेका छौँ यो मन्दिरमा स्थिरासन गर्नुभयो तर भगवान्को दृष्टि जहाँ पनि छ हजुर चराचर जगतभरि छ त्यस कारणले गर्दा जहाँसुकैबाट पनि कम्तीमा हामीले त्यहाँ भेटिनी चढाउनुपर्छ फुलै त्यहाँ चाहिँ चढाउनुपर्छ त्यहाँ धुपै धुवाउनुपर्छ भन्ने कुरा होइन भित्री आत्मादेखि पनि सम्झ्यौँ भने भक्तजनहरूका मनोकाङ्क्षा पुरा हुन्छन् भन्ने विश्वास छ धेरै भक्तजनहरूबाट यो कुरा पाएको पनि छु विदेशमा गएका साथीहरू कति बिरामी भएका छन् कति दुःखमा परेका छन् कति घर फर्किन नसकेर चाहिँ खर्चको अभाव भएर बसेका साथीहरूको पनि कहिलेकाहीँ फोन आउँछ मबाट पनि त्यसैले गर्दा म यहाँ भगवतीलाई लै भगवान् यस्तो तपाईँको भक्त चाहिँ अकाल परेको छ उसलाई उद्धार तुरन्तै गरिदिनुहोस् भनेर मैले यहाँबाट बक्साएका कुराहरू धेरै मान्छेहरू पछाडि फेरि नेपाल फर्केर पनि भगवतीको दर्शन गर्न आउनु भएको छ त्यो पनि पाएको छ जुन सबै अन्य अब अन्य भक्तजनहरूले जुन यो महत्त्व जान्नुभयो उहाँहरूलाई निमन्त्रणा पनि गर्न सक्नुहुन्छ म के भन्छु भने जे जति भक्तजनहरूले अहिले हेरिरहनु भएको छ
अथवा मेरो आवाज सुनिरहनु भएको छ, मेरो आवाजलाई सुनेर पनि कोही यदि आउन भुल्नु भएको छ अथवा छुट्नु भएको छ, कोही आइपुग्नु भएको छैन भने भगवान सतीदेवीको आँखा पतन भएको ठाउँ एकपटक न एकपटक आएर दर्शन गरिदिनुहोस्। तपाईँहरूको आफ्नो लाइफ राम्रो हुन्छ, तपाईँहरूको इच्छा पुरा हुन्छ, तपाईँहरूको जीवन सार्थक बन्छ। त्यस कारणले गर्दाखेरि यस मन्दिरमा आएर एकपटक चाहिँ भगवान्को दर्शन गरेरै तपाईँको प्राण व्यापित गरिदिनु भयो भने तपाईँले यस जन्ममा मात्र होइन पर जन्ममा पनि गएर सुख शान्ति प्राप्ति गर्नुहुन्छ भन्ने विश्वास छ र म यही कर्ममा लागिरहेको पनि छु। त्यस कारणले गर्दा म मात्र वैकुण्ठवासी बनौँ भन्ने मेरो चाहना छैन, तपाईँ हामी सबै बन्नुपर्छ। तपाईँ हामी सबैले यो मुलुकलाई वैकुण्ठ जस्तै सुन्दरता हराभरा बनाउनुपर्छ। त्यो गर्नका लागि भगवतीको दर्शन गर्न एकदम जरुरी नै छ। प्रसिद्ध अनि अत्यन्तै विशाल शक्तिकी खानी देवी सिद्धकाली देवी भगवतीको मन्दिर प्राङ्गणमा छौँ हामी र यहाँ आइसके पश्चात मलाई जो यो भोजपुरको सिद्धकाली मन्दिरसम्म ल्याउनु हुने जो हाम्रो दावली युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग अलिकति कुराकानी गर्नै मन लाग्यो। रोशन सर, यहाँलाई स्वागत। थ्याङ्क यू, धन्यवाद। यो सिद्धकाली देवी भगवतीको दर्शन ओमकार टेलिभिजनबाट, ओमकार ध्वनिबाट प्रस्तुत गर्न र हामीलाई यहाँसम्म ल्याउने जुन एउटा चाहिँ इच्छा तपाईँको भित्रदेखि कसरी जागृत भयो, अलिकति म यहाँबाट सुरुवात गर्न चाहन्छु। धन्यवाद ओमकार टेलिभिजनलाई र विशेष गरी मुकुन्दजीलाई हाम्रो छोटो निमन्त्रणालाई पनि स्वीकार गरेर यहाँ भोजपुरसम्म आउने यात्रा सुरु गऱ्यौँ। अब सिद्धभूमि सिद्धकाली देवीको दर्शन मैले के सम्झन्छु भने हामी बालकाल हुँदादेखि पनि अलिकति कोही दुःख बिरामी केही हुँदाखेरि पनि सिद्धकाली देवीको दर्शन गरेपछि ठिक हुन्छ भन्थे। अनि म काठमाडौँ गइसकेपछि पनि मेरो आमाले भन्नुभएको थियो, बाबु मलाई अलिक सन्चो भएन, एकचोटि सिद्धकालीको पूजा गरिदेऊ न भनेर म दुईचोटि जति काठमाडौँदेखि पूजा गर्न मात्र पनि आँछु। र मैले धेरै कुरामा म यो सामाजिक काम कारवाहीको कुरामा लिँदाखेरि हामी पब्लिक यो हेल्थ क्याम्पहरू लिएर 50-100 डाक्टर्सको टिम लिएर अनकन्टर गाउँहरू पनि जान्छौँ र कतिखेर आउँदाखेरि सिद्धकाली देवी ल यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ राम्रोसँग सम्पन्न होस् म जहिले पनि पुकार गर्छु, जुनसुकै कार्यक्रम त्यसरी पुकार गर्छु। र पछिल्लो फेजमा यो कोरोनाले ग्रसित भएको विश्वको टाइममा पनि म पनि मेरो अफिसको एकजना कर्मचारी चाहिँ पोजिटिभ टेस्ट भएपछि अनि हामीले पनि टेस्ट गर्दाखेरि हामी पनि चाहिँ पोजिटिभ देखियो, म मेरो श्रीमती सहित पोजिटिभ देखियो। अनि म त एकदम परेजमा बसेको मलाई कसरी पोजिटिभ भयो भन्ने म अलिकति ऊ पनि भएँ। र त्यो बेलामा हामी त्यसको नियम पालना गरेर क्वारेन्टाइनमा 14 बस्दाखेरि पनि मैले चाहिँ सिद्धकाली माताले हाम्रो कल्याण गर्छिन् नि, मलाई पूर्ण विश्वास के हाम्रो सबैको कल्याण गर्छन् भनेर म चाहिँ सिटी भ्यालु 30 मेरो श्रीमतीको 32 थियो र डाक्टर साहबहरूलाई सोधेँ, डाक्टर लोचन भन्ने हाम्रो मेडिकल एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो क्लबको पनि सदस्य, डाक्टर साहब के हो मेरो यदि सिटी भ्यालु भन्छ, ए दाई चिन्तै छैन यो त युरोपतिर हो भने नेगेटिभ भइसक्थ्यो, दाईलाई चाहिँ यो चाहिँ अब घरमा केही आराम गर्नु भन्ने सन्देश हो दाई तपाईँले चाहिँ भनेर भने। र त्यतिखेर पनि मैले चाहिँ लिएको छु, अब भोजपुर चाहिँ राष्ट्रपति जन्माउने जिल्ला तपाईँलाई थाहा छ, मुख्यमन्त्री जन्माउने जिल्ला, यहाँबाट आइजिपी पनि हुनुभएको छ, मुख्य सचिव पनि भइसक्नुभयो, धेरै चाहिँ यो सिद्धभूमिको पाइला टेकेर राष्ट्रलाई हाँक्ने मान्छेहरू भएका छन्। तर त्यो अनुपातमा हाम्रो जिल्लाको विकास भएको छैन, भर्खरै मात्र अब चाहिँ यो कालोपत्री पिच हाम्रो एयरपोर्ट बन्यो, बाटोहरू पिच बन्यो, त्यो पनि पछिल्लो समयमा मैले चाहिँ सम्झनै पर्छ आदरणीय शङ्कर प्रसाद कोइरालाज्यू चाहिँ अर्थमन्त्री भएको टाइममा यो सौभाग्य भोजपुरले पायो। र अब भोजपुरलाई यो आन्तरिक यो गत हप्ता नै हामीले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम भोजपुरमा गरेका थियौँ, काठमाडौँमा गरेका थियौँ, सबै लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई बोलाएर भोजपुरको विकास र गौरवको लागि धार्मिक सांस्कृतिक र आध्यात्मिक पर्यटन भनेर एउटा अन्तर्क्रिया पनि गरेका थियौँ। कतिपय मान्छेहरू हामी चाहिँ 7-स्टार होटेलमा पनि बसेका छौँ, रोल्स रोयस गाडी पनि चढाएका छौँ, हेलिकप्टरमा पनि हिँडेका छौँ, तर आफ्नो जन्मेको थलो आएर गुन्द्रीमा सुत्दाखेरि जति आनन्द हुन्छ त्यो आनन्द अरू संसारमा पाइँदैन, यो मेरो आफ्नो अनुभवको कुरा हो। र सबै भोजपुरी साथीहरूलाई एउटा आफ्नो छुट्टी मनाउनको लागि अब कति तपाईँहरू पोखरा जानुहुन्छ, कति चितवन जानुहुन्छ, कति विदेश स्वदेश विदेश घुम्नुहुन्छ, एकचोटि आफ्नो थलोमा चाहिँ सपरिवार आउनुभयो भने तपाईँहरूलाई बेग्लै किसिमको आत्मसन्तुष्टि पनि मिल्छ, ऊर्जा पनि मिल्छ र यो धरतीको माटोले पनि तपाईँहरूलाई चाहिँ
आशीर्वाद दिन्छ। त्यो जस्तो अलिकति केही अनुभूति भएको छ आज पहिलोचोटि जस्तो यहाँले भन्नुभयो भने सिद्धकाली देवी भगवतीले जे चाह्यो त्यो पुरा गर्छिन् भनेर, अब जस्तो यहाँले चाहिँ सङ्कल्प गर्नुभयो कमसेकम आफ्नो गाउँ चाहिँ फर्क्यौँ है, यहाँले नै भन्नुभयो राष्ट्रपति जन्माउने जिल्ला, आइजिपीहरू जन्माउने जिल्ला लगायत अनेकौँ कुराहरू छन् यदि भने। अब आजको हाम्रो यो यहाँसम्म काठमाडौँदेखि यहाँसम्मको यात्रा आएर दर्शन हाम्रा बाटोका चाहिँ विभिन्न कार्यक्रमहरूले गर्दा अवश्य पनि अब भोलिको दिनमा के तपाईँले सोच्नुभएको कुरा सिद्धकाली माताले सबैमा त्यो प्रेरणा प्रदान गर्नुहुन्छ भन्ने केही अनुभूति त्यो भएको छ नि यो प्राङ्गणमा? मलाई वास्तवमै यो अनुभूति भएको छ हरेकचोटि त्यही गरेर चाहिँ आजको टाइममा पनि भोजपुरको फ्लाइट चाहिँ अन टाइम हुनलाई धेरै गाह्रो कुरा थियो। आज 7 बजे डिपार्चर भनेको ठ्याक्कै 7 बजे चाहिँ हामी चाहिँ टेकअप भएको छ भोजपुरबाट। यो चाहिँ सिद्धकाली माताकै प्रताप हो कि भनेर मैले अघि क्याप्टन साहबलाई पनि भने नि, त्यो मैले अनुभव गरेको छु। यो अदृश्य शक्तिले पक्कै पनि शक्तिपीठ हो, यो शक्तिले सबैलाई कल्याण गरेको छ, तर यो शक्तिले हामीले नबिर्सौँ। मलाई एउटा अर्को रमाइलो कुरा तपाईँले अहिले यो भन्दै गर्दा अर्को खुसी लाग्दो कुरा के भने, म नेपालका अनगिन्ती धार्मिक क्षेत्रहरूमा पुगेँ, सम्भवतः धार्मिक स्थलहरूको प्रचार गरौँ है भनेर जुन एउटा नयाँ अभियान शुभारम्भ ओमकार ध्वनीले गरेको थियो 2066 सालदेखि, आज यहाँ आइपुग्दाखेरि यसरी चाहिँ जुन राष्ट्रिय स्तरको प्रचारको लागि यो सिद्धकाली पीठमा चाहिँ पहिलो चाहिँ रोशनजी तपाईँले चाहिँ राम्रो गर्नुभयो है भनेर पुजारी गुरुदेवले तपाईँलाई चाहिँ भन्दै गरेको पनि यसो खुसुको सुनिहालेँ, यस्ता कुराहरू पनि सुन्छु। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। तपाईँ अलिकति म जोड्न चाहन्छु, तपाईँ भलिबलको जो राष्ट्रिय खेलमा समेत पनि तपाईँ क्रियाशील व्यक्ति, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ भनेर आवाज उठाइरहेको एउटा राष्ट्रको एउटा शृङ्गार पनि हो तपाईँ, होइन के भन्नुहुन्छ? सिद्धकालीको कृपाले तपाईँको सफलतामा प्रभाव छ अथवा तपाईँले त्यसलाई पनि अगाडि बढाउन अझै केही सोच्नु भएको छ? यो एउटा आत्माको एउटा विश्वासको कुरा हो। अब नेपालको राष्ट्रिय खेल भलिबल, म चाहिँ यो जिल्लाको भोजपुर जिल्लाको चाहिँ 37 सालको स्कुल लेभलको हुँदाखेरि म जिल्लाको भलिबल क्याप्टेन भएर धरानमा चाहिँ हामीले खेल खेलेका थियौँ। पहिलोचोटि बाहिर खेलेको होला, हामीले चाहिँ सेकेन्ड भएर म चाहिँ इन्जिनियरिङ क्याम्पस पढ्न काठमाडौँ गएको हो। र भलिबललाई चाहिँ त्यतिखेरदेखि माया गरेको, अब आफूले खेलेको खेल, यसमा अरू ठुलो खेलकुदको ठाउँहरू छैन, खेले पनि त्यही भलिबल, नखेले पनि त्यही भलिबल हो। र भलिबलको चाहिँ यसलाई चाहिँ नेपालको राष्ट्रिय खेल बनाएर हिमाल पहाड तराई सबैतिर खेल्न सकिने खेल, सस्तो र नेपालमा बहुत लोकप्रिय, यसलाई चाहिँ राष्ट्रिय नेपालको राष्ट्रिय खेल बनाएर सरकारले पनि यसको प्रवर्धन गर्न लाग्नुपर्छ भन्ने हिसाबले लगभग 6-7 वर्ष हामी अभियानमै लाग्यौँ। त्यसको वान अफ द मेजर अभियन्ता भन्न म रुचाउँछु आफूलाई पनि। र पोखरामा 2068 सालमा चाहिँ हाम्रो एउटा साधारण सभा हुँदाखेरि हामीले चाहिँ पारित गरेका थियौँ यसलाई राष्ट्रिय खेल घोषणा गरौँ भनेर। र यो चाहिँ 2074 जेठ 8 गतेको नेपाल सरकार प्रचण्ड प्रधानमन्त्री हुनुभएको क्याबिनेटले चाहिँ निर्णय गरेर नेपालको राष्ट्रिय खेल गरेको हो। र अब म दावाको सिद्धेश्वर हाई स्कुलमा पढेको मान्छे, अब हामी केही 1 घन्टापछि त्यो स्कुलमा पनि जाँदैछौँ र हरेक वर्ष हामी चाहिँ त्यहाँ खेलकुदको प्रतियोगिता गर्छौँ। त्यहाँ एउटा कृष्णलक्ष्मी स्पोर्ट्स कम्प्लेक्स भनेर इन्डोर स्पोर्ट्स पनि निर्माण भइरहेको छ र त्यसलाई चाहिँ 1 नम्बर प्रदेशकै यो इन्डोर स्पोर्ट्स सेन्टर बनोस् भन्ने हाम्रो कामना साथै त्यो काम भइरहेको छ। र प्रदेश सरकारले अब हाम्रो हेर्नुहोस् हामी राजनीति गर्ने पनि होइन, नेता पनि गएन होइन, त्यस्तो केही कुरो पनि हाम्रो चाहिँ पहुँच भएको मान्छे पनि होइन, तर पनि आफ्नो गाउँलाई प्रवर्धन गरौँ, जन्मेको ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चाहिँ चिनाउनुपर्छ, लोकप्रिय बनाउनुपर्छ, विशुद्ध मानवीय काम र सेवा सेवाको हिसाबबाट भनेर दावली मिलन क्लब 16 वर्ष अगाडि स्थापना भएको, म त्यसको संस्थापक जनरल सेक्रेटरी पनि हो, त्यसको हातले आफ्नो विधान लेखेको छु र वर्षमा एकचोटि गाउँ म चाहिँ कुनै हिसाबले मिलाएर पनि आइराखेको छु। तर मैले साथीहरूलाई सबैलाई भन्छु, जति दौडे पनि त्यो आर्यघाटभन्दा माथि टाढा कहिले पनि पुगिँदैन। यो पैसा कमाउने धन दौलत इज्जत प्रतिष्ठा कमाउनु मात्रै जीवनको लक्ष्य हुन सक्दैन र आफ्नो गाउँ र आफ्नो धरतीलाई चाहिँ हामीले चाहिँ माया गरेर त्यसको प्रवर्धनमा केही गर्न सक्यौँ भने चाहिँ हाम्रो चाहिँ कल्याण हुन्छ जस्तो लाग्छ। त्यही अभियानमा हामी चाहिँ हिँडिरहेको मान्छे हो। नभए हेर्नुहोस् काठमाडौँमा कति काम छ, काम नभएर हामी आएको त होइन नि त, यो पनि एउटा कामले प्रायोरिटीभित्रै पारेर कार्यक्रम चाहिँ लिएर आएको छौँ। तपाईँहरूलाई विशेष गरी म धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो चाहिँ जुन एउटा चाहिँ सिद्धकाली जस्तो एउटा पवित्र क्षेत्रको उजागर गर्ने कुराको सङ्कल्प गर्नुभयो, त्यसलाई पुरा पनि गर्नुभयो र हामीलाई पनि यहाँसम्म ल्याइदिनु भयो र महत्त्वपूर्ण विषय हामीसँग राखिदिनु भएको कारणले गर्दा अन्तिममा एकपटक हाम्रा दर्शकहरू जो चाहिँ भोजपुरमा नजन्मिएर पनि जो भगवान्का यस्ता पवित्र शक्तिपीठहरूमा
पुग्न अनि त्यस्ता गएर चाहिँ एउटा आराधना गर्न चाहने भक्तजनहरू हुनुहुन्छ यहाँले चाहिँ जो यहाँ भोजपुरीहरूलाई त बोलाउनु भयो होइन एकपटक वर्षमा एकपटक दुईपटक भयो नि आउनुहोस् अझ त्योभन्दा बढी आउनुहोस् भन्नुभयो अन्य हाम्रा दर्शक महानुभावहरू जो विश्वबाट आज हेर्दै हुनुहुन्छ हाम्रा दर्शकहरूलाई तपाईँको सन्देश ल सबै दर्शक महानुभावहरूलाई मेरो चाहिँ सादर प्रणाम यो भोजपुरको सिद्ध भूमिमा एकचोटि आइदिनु भयो भने तपाईँहरूको अवश्य पनि कल्याण हुन्छ र अहिले पछिल्लो क्षणमा हामी चाहिँ यहाँ बाबा गोरखनाथको चाहिँ मन्दिरको स्थापना गर्न गइरहेछौँ यो शिव महाशिवरात्रिको पावन अवसरमा बिहान 9:09 यो गोरक्षधाम मन्दिरको चाहिँ शिलान्यास गर्ने कार्यक्रम छ त्यो कार्यक्रमसम्म पनि हामी चाहिँ यहाँ भोजपुरलाई माया गर्ने सबै साथीहरूलाई यहाँ आइदिनु होला एउटा आन्तरिक पर्यटन प्रवर्धन पनि हुन्छ र यो मन्दिर निर्माणमा पनि आफ्नो गच्छेले भ्याएसम्मको सहयोग गर्नुभयो भने यो भोजपुरको कल्याण मात्रै होइन यसले चाहिँ सारा विश्व मानवकै कल्याण गर्छ विश्व शान्तिको लागि पनि धेरै ठुलो रोल खेल्छ भन्ने हामी पूर्ण विश्वका विश्वासका साथ आएका छौँ र गोलोक कल्याण केन्द्रको अध्यक्षज्यू लगायत 13 टिम यो 25 को फ्लाइटमा आउँदै हुनुहुन्छ र यो टाइममा तपाईँहरू जो पनि समय मिलाएर आउन सक्नुभयो भने हामीलाई धेरै ऊर्जा प्राप्त हुन्छ र तपाईँहरूको पनि कल्याण हुन्छ धन्यवाद धेरै धेरै धन्यवाद हो नेपाल सुन्दर फुलबारी हो यो फुलबारीका अनगिन्ती फुलहरूमध्ये मानव जीवन एउटा सुन्दर अनि पवित्र पुष्पको रूपमा लिने गर्दछौँ जसले प्राणीको सेवा गर्न मन प्रेरित हुन्छ यो भोजपुरको सिद्धकाली मन्दिरमा पहिला यी परेवाहरू पनि बलिदिने गरिन्थ्यो तर यी परेवाहरू शान्तिका प्रतीक हुन् भनेर जब मानव जगतमा एउटा नयाँ सन्देश र नयाँ सङ्कल्प भयो त्यस पश्चात कति मिठो उनीहरूका ती शब्दहरूलाई समेत यहाँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ र अहिले यहाँ यो मन्दिरमा सजिएर यी परेवाहरू रहेका छन् यसै सँगसँगै आज हामीले साक्षात सिद्धकाली देवी भगवती मन्दिर परिसरका दृश्यहरू जस्ताको तस्तै अवलोकन गराएका छौँ मानिसहरू शान्ति खोज्नको निमित्त कयौँ ध्यान केन्द्रहरू धाउने गर्दछन् मानिसहरू आनन्द र पर्यटकीय अनुभव गर्न देश छोडेर विदेशका विभिन्न आलिसान मनोरमताहरू ती प्राकृतिक भन्दा पनि जो बनावटी दृश्यहरू अवलोकन गर्न पुग्ने गर्दछन् तर के मानिसले नेपालकै यो प्राकृतिक सौन्दर्यतासँग रम्न अनि यहाँ भएका अनगिन्ती ती धार्मिक शक्तिपीठहरूबाट शक्ति आर्जन गरेर सत्कर्मको सङ्कल्प गर्न के त्यस्ता स्थलहरूमा पुगेका छौँ अथवा पुग्ने गरेका छन् यो प्रश्न अत्यन्त टटकारो रूपमा अहिले अगाडि बढेको छ हाम्रो देश नेपालका हरेक जिल्लाहरूमा भएका कुनै पनि ती छाङ्गा छहरा त्यहाँका प्राकृतिक छटाहरू त्यति मात्र नभइकन गाउँठाउँका ती मनोरम चौताराहरू अनि शीतलता बोकिरहेका ती चौताराहरूले दिएका सन्देशहरूलाई कतै हामीले आत्मसात गरिरहेका छैनौँ कि भन्ने कुरामा प्रश्न खडा हुन्छ अब भने हामीले आफ्नो गाउँ फर्किने एउटा सङ्कल्प गर्नुपर्दछ हामी जहाँ जन्मिएका छौँ आज विकासका क्रममा विश्वका विभिन्न क्षेत्रमा पुग्यौँ होला अथवा आफ्नो जिल्लालाई छोडेर राष्ट्रको जुन एउटा राजधानी केन्द्रित भएर हामी निरन्तर लाग्यौँ होला यी दृश्यहरू यहाँहरूमाझ देखाइरहेका छौँ र एउटा महत्त्वपूर्ण सन्देश प्रस्तुत गरिरहेका छौँ गाउँठाउँका ती दिव्यताहरूले तपाईँलाई कुरिरहेको छ आज हामी भोजपुर जिल्लाको सिद्धकाली मन्दिर जो सतीदेवीको देब्रे आँखा पतन भइसके पश्चात एउटा पावन शक्तिपीठको रूपमा विराजित रहेको छ त्यस क्षेत्रका यी दृश्यहरूसँग चर्चा गरिरहेका छौँ एउटा पवित्रतम क्षेत्र जहाँ माटोका धेरै भागहरू हामी देख्न सक्दैनौँ विशाल जुन शिलाहरू हामी देख्छौँ ती शिलाहरूमा उम्रिएका यी वृक्षहरू आज अत्यन्त स्वस्थ भएर विशाल वृक्षको रूपमा अगाडि बढिरहेका छन् जसले सिद्धकाली देवी भगवतीको शक्तिलाई प्रष्ट रूपमा दर्शन गराइरहेको छ र आज हरेक जो भोजपुरवासीहरूले एकपटक मात्र भए पनि
अब भोजपुर जिल्ला फर्कनु पर्छ भनेर काठमाडौँमा बसोबास गर्ने व्यक्तिहरू आज अन्तर्क्रिया कार्यक्रम गरिरहेका छन्। सबैले एउटा संकल्प गरिरहेका छन्, भोजपुर जिल्लाको यो सिद्धकाली क्षेत्रलाई अब हामीले बिर्सन हुँदैन, भोजपुरको यी महिमा र महत्त्वहरूलाई हामीले बिर्सिएर नयाँ सुन्दरता अनि नयाँ महिमा कहाँ खोज्न जाने, हामीले यिनै महत्त्वहरूलाई उजागर गर्नुपर्छ भनेर सम्पूर्णले गरेका संकल्प सँगसँगै हामी पनि ओमकार ध्वनि कार्यक्रमको साथमा यो सिद्धकाली क्षेत्र आइपुगेका छौँ र साक्षात जसले सिद्धकाली देवी भगवतीको दिव्य पूजा अनि आराधना गर्दछन् उनीहरूले शक्ति र मुक्ति अनि भुक्ति प्राप्त गर्दछन् भन्ने जनविश्वास रहेको छ। दर्शकवृन्द, आज हामीले यो भोजपुरको सिद्धकाली मन्दिर प्राङ्गणबाट विशेष कार्यक्रम प्रस्तुत गरेका छौँ। हामी काठमाडौँबाट ओमकार टेलिभिजनको कार्यालयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै त्यहाँबाट नेपाल एयरलाइन्सबाट हामी यो भोजपुर आइपुग्यौँ। भोजपुरको विमानस्थलबाट करिब 6 किलोमिटरको दूरीमा रहेको भोजपुर बजार र त्यो भोजपुर जिल्लाको बजार सँगसँगै सिरानमा साक्षात देवी भगवती सिद्धकाली विराजित रहनुभएको यो पवित्र क्षेत्रमा बसेर केही साक्षात्कार गऱ्यौँ। आखिर कुरालाई जति घुमाए पनि त्यही नै हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जन्मिएको स्थल, जन्मदिने आमा अनि हामीले मानेको धर्म, हाम्रो संस्कृति, त्यो महत्त्वपूर्ण छ। ती आमाहरूको जसले संरक्षण गर्न सक्दैन उसको जीवनको कुनै अर्थ छैन। यिनै भनाइहरूको साथमा आज हामीले साक्षात सिद्धकाली देवी भगवतीको दिव्य दर्शन गरेका छौँ। दिव्य दर्शन सँगसँगै माताको महिमाको पनि चर्चा गरेका छौँ। एकपटक मात्र भए पनि यदि तपाईँहरूले जीवनको त्यो मनोरम आनन्दको महसुस गरिरहनु भएको छ भने अनि तपाईँ सुन्दरता खोज्नको लागि कतै विदेशको टिकट काटिरहनु भएको छ, दुबई भनेर कहाँ कहाँका आजकलका कुराहरू छन्, विदेशको टिकट काटिरहनु भएको छ भने एकपटक भोजपुरको टिकट काटेर हेर्नुहोस्। तपाईँ उडानबाट भोजपुर आउनुहोस्, यहाँका मनोरम दृश्यहरू, वरिपरिका दृश्य सँगसँगै सिद्धकालीको दर्शन गर्नुहोस्। सायद तपाईँ नेपाल भूमिमा जन्मनु भएको त्यो जन्मले पनि सार्थकता पाउँछ अनि आनन्द र सुन्दरताको कुरा र त्यो खोजीको कुरा हामीले यदि गऱ्यौँ भने भोजपुरको यो सिद्धकालीसम्म तपाईँ काठमाडौँबाट आउने जुन मैले उडानको कुरा गरेँ, होइन भने तपाईँ जुन एउटा स्थल मार्ग हुँदै हुँदै आउन चाहनुहुन्छ भने धरान हुँदै यो क्षेत्रसम्मको यात्रा गर्न सकिन्छ। यो यात्रा गर्नुहोस्, जीवनको सुन्दरता खोज्न कल्पना पनि हामीले गरेर कुनै एउटा कामना गरेको अर्थ हुने छैन। यहाँको त्यो महिमा त्यति आनन्ददायी छ, संसारका सम्पूर्ण खुसीहरू र ती सुन्दरताहरू बिसाइदिने एउटा महत्त्वपूर्ण सिद्धकाली देवी भगवतीको दिव्य दर्शन एकपटक मात्रै गरेर भए पनि आफ्नो जीवनलाई देह त्याग गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। सिद्धकाली माताले तपाईँका हरेक कामनाहरू सिद्धि गरून्। हस्त नमस्कार, जय ओमकार।